बदलने अरूलाई होइन आफैलाई हो। मैले आफूलाई बदलने संकल्प गरे भने त्यही बिन्दुबाट अरू पनि बदलिन सुरु हुन्छन्। वैचारिक स्पष्टता कायम गर्ने संकल्प सहित हाम्रा भन्ने गरेका विचार र भन्ने गरेका हाम्रा सिद्धान्तहरू, कार्यनीतिहरू र हाम्रो कार्यशैली र आचरणको अन्तर्विरोधलाई हामी कसरी समाधान गर्छौँ भन्ने कुराको पनि त्यत्तिकै गम्भीर बहस जरुरी छ भनेर म दोस्रो कुरा यो व्यवहार र सिद्धान्त मिलाउने कुरामा म विशेष रूपले तपाईँहरूलाई जोड दिन चाहन्छु। दोस्रो कुरा, किनकि हामी चुकिरहेको त्यहाँ पनि छ कुरा चाहिँ हामीले म यो गर्दिनँ र त्यो गर्छु भन्ने, जे गर्छु भनेको छ त्यो नगर्ने, जे गर्दिनँ भनेको छ त्यो गरिराख्ने। यो भयानक कम्युनिस्ट आन्दोलनभित्र बढी देखा पर्यो। बुर्जुवाहरूको त त्यो बुझिएको जानिएकै कुरा छ। कम्युनिस्ट आन्दोलन जसले राष्ट्र, समाज, इतिहास र मानव जातिकै निम्ति एउटा सुन्दर स्वर्णिम भविष्यको सपना देखेर चाहिँ बलिवेदीमा चढ्न हिम्मत गरेका मान्छेहरू यति ठुलो अन्तर्विरोध सिद्धान्त र व्यवहारमा खाडल किन भयो भन्ने कुराको खोजी र त्यसबारे चिन्तन हामी गर्न सक्ने हो कि होइन भन्ने बारे समीक्षा अर्को विषय हो भन्ने मलाई लाग्छ। आफूले कति गरेँ, कस्तो गरेँ भन्ने कुराको गम्भीर समीक्षा गर्न अपिल गर्दै दुःखसक कमरेड पम्पा भुषाल धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिरहनु भएको हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड, विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गरेर आउनुभएका सबै नेता कमरेडहरू, र यो कार्यक्रममा अब करिब करिब अन्ततिर हामी जाँदैछौँ, अन्त्यसम्म धैर्यतापूर्वक बस्ने सबै कमरेडहरू, मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म कमरेड नरबहादुर कर्माचार्य, नेपाल कम्युनिस्ट पार्टीका एकजना संस्थापक नेता, हाम्रो पार्टीका अत्यन्त सम्मानित अभिभावक कमरेड नरबहादुर कर्माचार्यप्रति म सुमन व्यक्त पनि गर्न चाहन्छु, र उहाँको शतवार्षिकी, सयौँ वर्ष प्रवेशको अवसरमा आयोजित यो कार्यक्रम यो वर्षको सुरुवातको कार्यक्रम हो। वर्षैभरि यहाँ प्रतिष्ठानको कार्यवाहक अध्यक्षका हैसियतले कमरेड गिरिराजमणि पोखरेलले वर्षभरिको कार्यक्रमको रूपरेखा यहाँ प्रस्तुत गरिसक्नु भएको छ। त्यसकारण हामीले ती विविध कार्यक्रममा कमरेड नरबहादुर कर्माचार्यको योगदानका बारेमा, उहाँको जीवनीको बारेमा, अनि नेपालको कम्युनिस्ट आन्दोलनको विकासक्रमको बारेमा पनि चर्चा परिचर्चा गर्दै रहनेछौँ। र हाम्रो उद्देश्य, पार्टीको उद्देश्य के छ भने यो शतवार्षिकीलाई हामीले नेपालको कम्युनिस्ट आन्दोलनको एउटा नयाँ वैचारिक स्पष्टता हासिल गर्ने शतवार्षिकीका रूपमा सदुपयोग गर्न सकियोस्। कम्युनिस्ट पार्टीका संस्थापक नेताको शतवार्षिकीको सन्दर्भ कम्युनिस्ट आन्दोलनको समीक्षाको निम्ति एउटा महत्त्वपूर्ण सन्दर्भ पक्कै पनि हो। त्यसकारण यो सन्दर्भलाई हामीले समग्र कम्युनिस्ट आन्दोलनको समीक्षा गर्ने र आउने दिनका निम्ति हामीले लिनुपर्ने कार्यभार कस्तो हो, हाम्रो रणनीति, कार्यनीति, कार्यदिशा, समग्र विषय पनि अझ व्यवस्थित रूपले परिमार्जन गर्ने, संश्लेषित गर्ने अवसरको रूपमा यसलाई सदुपयोग गर्न खोजिएको हो। आज पहिलो दिन देशैभरि 75 वर्षको नेपालको कम्युनिस्ट आन्दोलनको सामान्य चर्चा र अनि आउने कार्यभारको बारेमा पनि चर्चा गरेर यसको शुभारम्भ गर्न खोजिएको छ। मलाई के विश्वास छ भने आउने दिनमा अन्य कार्यक्रमहरू मार्फत अझ गम्भीर ढङ्गले, अझ व्यापक रूपले विमर्शहरू हुनेछन्, चिन्तन मननहरू हुनेछन्, र कम्युनिस्ट आन्दोलनको निम्ति आवश्यक वैचारिक स्पष्टता हासिल गरिनेछ र एउटा नयाँ संश्लेषणसहित हामी अगाडि बढ्नेछौँ। त्यही उद्देश्यका निम्ति कमरेड नरबहादुर कर्माचार्य जस्तो एउटा त्यस्तो संस्थापक जो अत्यन्त सरल, अत्यन्त पारदर्शी, इमान्दार, निष्ठावान,
किनकि झन्डै 88-89 वर्ष को उमेर सम्म कम्युनिस्ट आंदोलन में अटूट रूप में सक्रिय होने वाने को कुरा सामान्य कुरा होइन र फेरि त्यसमा पनि जहिले पनि क्रांति प्रति को अगाध विश्वास र आस्थालाई मर्न नदिइकन चाहिँ त्यसमा अडिग रहने झन ठूलो कुरा हो। त्यस्तो एउटा व्यक्तित्व को शतवार्षिकी हामी मनाउँदै छौ र हामी एउटा गम्भीर समीक्षा गर्दै छौ। म अहिले यो पहिलो कार्यक्रममा विस्तृत रूपमा धेरै भन्न संभव र आवश्यक देखेको छैन मैले, तर पनि म के भन्न चाहन्छु भने दुईटा कुरा धेरै महत्त्वपूर्ण छन्। यो अवसरमा पहिलो त हामीले कम्युनिस्ट आन्दोलनको समीक्षा गर्नु पर्यो, वस्तुवादी द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी दृष्टिकोणमा आधारित भएर गम्भीर र निर्मम समीक्षा गरेर एउटा निष्कर्ष निकाल्नु पर्यो हामीले। त्यसको निम्ति यो शतवार्षिकीलाई उपयोग गर्नु छ, सदुपयोग गर्नु छ। यसमा पनि म अलि बढी फोकस केमा गर्न चाहन्छु भने यो हामी सबै मिलौँ, हामी सबै एक ठाउँमा बसौँ भनेर मात्रै आदर्शका कुरा गरेर मिठा मिठा कुरा गरेर मात्रै यो उद्देश्य पुरा हुन सक्दैन। त्यसको निम्ति सबभन्दा पहिला त प्रत्येक कम्युनिस्ट कार्यकर्ता या नेताले आफै भित्र एकचोटि समीक्षा सुरु गर्नु पर्यो, आफ्नै आत्मसमीक्षा गर्नु पर्यो। मैले जीवनमा कम्युनिस्ट आन्दोलनको निम्ति वैचारिक राजनैतिक साङ्गठनिक र सङ्घर्ष हरेकका दृष्टिकोणले के कति सकारात्मक योगदान गरे, मेरा कहाँ कहाँ कति कमजोरी भए भन्ने कुराको इमानदार वस्तुनिष्ठ समीक्षा हामी प्रत्येकले गर्नु पर्यो। मेरो आज तपाईँहरू सबैलाई र यो मञ्च मार्फत देशभरिका तमाम कम्युनिस्ट नेता कार्यकर्ताहरूलाई अपील छ, व्यक्ति व्यक्तिले आत्मसमीक्षा गरौँ। म ठिक गरेँ मैले, कति ठिक गरेँ, कति बे ठिक गरेँ, सबैका सबै ठिक कसैले पनि इतिहासमा कुनै पनि मान्छेले गर्न सकेको छैन। त्यो मार्क्स एङ्गेल्स लेनिन सम्मले पनि आत्मालोचना गर्ने गर्नुहुन्छ, हाम्रो त्यहाँ गल्ती भएको थियो भनेर। हामीले त्यो स्पिरिट सोचेर हामी प्रत्येकले आफ्नो कम्युनिस्ट आन्दोलनमा लागेपछिको जीवनमा गरिएका सकारात्मक कामहरू र सीमा र कमजोरीहरूको वस्तुनिष्ठ समीक्षाबाट सुरु गरौँ। पहिलो रूपान्तरण त्यहीँबाट सुरु हुन्छ भन्ने मेरो विश्वास छ। दोस्रो, प्रत्येक पार्टीले, हामी विभिन्न राजनीतिक दल छौँ, प्रत्येक पार्टीले पनि आफूभित्र पार्टीको तर्फबाट विगतमा के कति सकारात्मक योगदान कम्युनिस्ट आन्दोलनमा वर्ग सङ्घर्षमा विचार सङ्घर्षमा दिइयो, के कति सीमा र कमजोरी भए भन्ने कुराको पार्टीगत रूपले पनि आफ्नो पार्टीमा हामी सँगै बसेर मात्रै समीक्षा गरेर त्यो समीक्षा वैज्ञानिक र क्रान्तिकारी हुन धेरै कठिन र जटिल छ भन्ने कुरा देखिसक्यो। त्यसकारण अनुभवले फेरि एकचोटि के सिद्ध गर्यो भने हरेक पार्टीले आफैभित्र गम्भीर आत्मसमीक्षा सुरु गर्नु पर्यो, इमान्दार आत्मसमीक्षा सुरु गर्नु पर्यो, वस्तुवादी र वैज्ञानिक हुने पुरै प्रयास गर्नु पर्यो, वर्गप्रति राष्ट्रप्रति र जनताप्रति इमान्दार भएर प्रयत्न गर्यो भने हरेक पार्टीले आफ्ना कमजोरी पनि देख्न सक्छ, आफ्ना सकारात्मक कुराहरू पनि देख्न सक्छ। सकारलाई अगाडि बढाउने, नकारलाई चाहिँ त्यसलाई हटाउने एउटा नयाँ सङ्कल्प प्रत्येक पार्टीहरूले गर्दै जाँदा नै, अनि पार्टीहरूको बिचमा आपसमा पनि समीक्षाको एउटा फेरि नयाँ प्रक्रियाको सुरुवात हुनसक्छ। त्यसकारण कमरेडहरू, आजको यो ऐतिहासिक दिन कमरेड नरबहादुर कर्मचार्यको शतवार्षिकीको प्रवेशको दिन भनौँ मा म सबैलाई गम्भीर रूपले यतापट्टि विचार गर्न आग्रह गर्न चाहन्छु। र मैले यो कुरा भन्दै गर्दा हाम्रो पार्टी
नेकपा माओवादी केन्द्रले यो काम सुरुवात गरेपछि भनेको छु, हामी कोही पूर्वाग्रही पनि नबनौँ, आग्रहमा पनि नबाँचौँ, हामी इमानदार हुने संकल्प सहित पहिला आफै भित्र समीक्षा सुरु गरौँ, कहाँ गल्ती भयो, किन हामीले क्रान्तिलाई परिवर्तनको प्रक्रियालाई जुन स्तरबाट लैजानु पर्ने हो, रूपान्तरणलाई जुन स्तरबाट अगाडि बढाउनु पर्ने हो त्यो स्तरबाट किन सकिएन। हाम्रा तमाम कार्यकर्ताहरूमा, समर्थक शुभचिन्तकहरूमा दिन प्रतिदिन वैचारिक अन्योल किन पैदा भइराखेको छ, असन्तुष्टि र निराशा किन बढिराखेको छ भन्ने कुरा अन्त खोज्ने होइन, अर्कालाई दोष दिनबाट सुरु गरेर होइन, आफैभित्र कहाँ कमी भयो भन्ने कुराबाट सुरु गरेर मात्रै हामीले वर्गप्रति, राष्ट्रप्रति र जनताप्रति इमानदार निष्कर्ष निकाल्न सकिन्छ। यो विज्ञान हो, हामीले भन्ने त गर्छौँ तर हामीले त्यसलाई व्यवहारमा जति कार्यान्वयन गर्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ। लेनिनले बडो जोड दिएर भन्ने गर्नुहुन्थ्यो, कम्युनिस्ट पार्टी क्रान्तिकारी, कम्युनिस्ट पार्टी क्रान्तिकारी त्यति बेलासम्म मात्र रहन्छ जति बेला त्यसले आफ्नो गल्तीलाई स्वीकार गर्ने हिम्मत गर्छ, यहाँ गल्ती भयो भन्न सक्ने पार्टी, हाम्रो गल्ती भयो, मेरो गल्ती भयो, पहिला मेरो गल्ती भयो त्यसपछि हाम्रो गल्ती भयो भनेर जुन पार्टीले स्वीकार्ने हिम्मत गर्छ र स्वीकार्नुको अर्थ त्यसलाई बदल्ने, त्यसलाई सच्याउने गर्छ, त्यही पार्टीलाई मात्रै इतिहासले, वर्ग सङ्घर्षले, समाज विकासको क्रमले महान पार्टी भनेको छ। किनकि गल्ती नगर्ने व्यक्ति पनि अहिलेसम्म जन्मेको छैन, गल्ती नगर्ने पार्टी पनि अहिलेसम्म जन्मेको छैन। यो यथार्थलाई पहिला हामीले इमानदारितापूर्वक निष्पक्ष रूपमा बिना आग्रह र पूर्वाग्रह हेर्न थालियो भने हाम्रो एकताको प्रक्रिया पनि, रूपान्तरणको प्रक्रिया पनि, क्रान्तिको नयाँ प्रक्रिया पनि त्यहीँबाट सुरु हुन सक्दछ। त्यसकारण म कमरेड नरबहादुर कर्माचार्यप्रति उच्च सम्मान र श्रद्धाका साथ उहाँको यो शतवार्षिकीको अवसरमा हामी सबै आत्मसमीक्षातिर लागौँ, आत्मा आलोचनातिर लागौँ र आफूलाई करेक्सन गर्ने नयाँ सङ्कल्पतिर लागौँ। हामीले भनेका त छौँ दस्तावेजहरूमा, सिद्धान्तका कतिपय कुराहरूमा हामीले वैज्ञानिक समाजवाद पनि भनेका छौँ, दलाल पुँजीवाद र नोकरसाही पुँजीवादका विरुद्ध सङ्घर्षको कुरा गरेका छौँ, सामन्ती अवशेषका विरुद्ध सङ्घर्षको कुरा गरेका छौँ, तर त्यो सङ्घर्षको सुरुवात आफै भित्रबाट हुनुपर्छ भन्ने कुरा हामीले गरेका छैनौँ। त्यसकारण हाम्रा दस्तावेजहरू, हाम्रा प्रतिबद्धताहरू खालि कागजी र सैद्धान्तिक कुरा मात्रै बन्न गएका छन्। ती जीवनसँग, व्यवहारसँग र वर्ग सङ्घर्षसँग जसरी जोडिनु पर्ने थियो त्यसरी जोडिन सकेका छैनन्। यो एउटा यस्तो यथार्थ हो कमरेडहरू, अहिले हामी नेपाली कम्युनिस्ट आन्दोलन, यद्यपि यहाँ चर्चा भयो म त्यतापट्टि धेरै जान चाहन्न, कम्युनिस्ट आन्दोलनको 75 वर्षको इतिहासमा धेरै राम्रा कामहरू भएका छन्, नेपाली समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा, जनवादी क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा, समाजवादको आधार निर्माण गर्ने सन्दर्भमा धेरै राम्रा काम पनि भएका छन्, ठुल्ठुला त्याग र बलिदानका कीर्तिमानहरू पनि कायम भएका छन्, सङ्घर्षका, क्रान्तिका त्यस्ता साँच्चै विश्वलाई नै उद्वेलन गर्ने, विश्वलाई नै तरङ्गित गर्ने र एउटा सन्देश दिने खालका महान कामहरू पनि नेपालका कम्युनिस्टहरूले गरेका छन्। साथसाथै फेरि अब यो नयाँ समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने वैचारिक स्पष्टता, त्यसको निम्ति आवश्यक पर्ने आन्तरिक सङ्कल्प र त्याग, तपस्या र अनि रूपान्तरणको आवश्यकताको दृष्टिकोणले फेरि हाम्रा ती अपुरा भएका छन्। हिजोको गौरवलाई, हिजोको विरासतलाई मात्रै हामीले
चाहिँ गाथाको रूपमा गाएर मात्रै समाजवाद निर्माण गर्न सकिँदैन। समाजवादको बाटो भनेको धेरै महान, धेरै कठिन, जटिल र चुनौतीपूर्ण कुरा हो, जसको सुरुवात सबभन्दा पहिला वैचारिक स्पष्टताबाट मात्रै गर्न सकिन्छ, अरू कुनै बाटो छैन। हामीले हिजो केही न केही भावनामा केही न केही मनसायले सारा कम्युनिस्टलाई एकैचोटि एकताबद्ध गरिहालौँ न, त्यसो भयो भने देशमा अत्यधिक ठुलो सङ्ख्या कम्युनिस्ट र कम्युनिस्ट समर्थकहरूको छ र त्यसले समाजवाद निर्माणलाई हामीले तीव्र गति दिन सकिन्छ भन्ने मनसायले हामी चुनाव पनि मिलेर लड्यौँ, पार्टी एकता पनि गरेर हेऱ्यौँ। तर घटनाक्रमले र परिणामले के देखायो भने हामीले जति वैचारिक विमर्श, बहस, सङ्घर्षबाट स्पष्टता हासिल गर्दै त्यो एकता अगाडि बढाउनु पर्ने थियो, हामीले त्यसो गरेनौँ। परिणाम त जस्तो खालको विभाजनको श्रृङ्खला हामीले बिहोर्नु पर्यो, त्यसले कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट समर्थक जनसमुदायमा उत्साह होइन, फेरि पछि पहिला ल्याएको उत्साहभन्दा झन् ठुलो अन्योल निराशा ल्यायो र हामीले थुप्रै क्षति बिहोर्नु पर्यो। त्यसकारण आज हामीले यी सबै घटनाक्रमबाट शिक्षा लिएर भन्नुपर्ने कुरा के भएको छ भने हामी पहिला आफैभित्र वैचारिक स्पष्टताको निम्ति सङ्घर्ष गरौँ, आफ्नै पार्टीभित्र समीक्षालाई निर्मम ढङ्गले अगाडि बढाउँ र त्यसलाई एकताबद्ध गर्ने कोसिस गरौँ विचारको आधारमा, अनि अर्को पार्टीसँग पनि वैचारिक विमर्श र इमान्दारिताका साथ उनीहरूसँग पनि हामीले सङ्घर्ष र सहकार्यको संस्कारलाई नयाँ उचाइमा उठाउने। हामी विगतमा कतिपय बेला जसरी हामी भन्ने गर्छौँ दुईटा अति भन्ने कुरा, या जडसूत्रवाद सङ्कीर्णताको कोणबाट या अनुभववादको कोणबाट हुने गरेका विचलन प्रति पनि सचेत हुँदै हामीले आफैभित्र वैचारिक स्पष्टता कायम गर्ने र वैचारिक बहस, सङ्घर्ष र सहकार्यकै मार्फत अन्य राजनीतिक पार्टीहरू, अरू वामपन्थी दलहरूसँग पनि त्यो सङ्घर्षको बिचबाट नै एकता कायम गर्ने हामीले प्रयास गरौँ। मेरो अपिल आज कमरेड नरबहादुर कर्मचारीको यो ऐतिहासिक दिनमा यो अपिल छ, र मैले यो अपिल अहिले मैले कुनै आजको दिन सम्झेर मात्रै होइन, मैले अघि नै भने हाम्रो पार्टीले आफै त्यो आत्मसमीक्षातिर, आफै त्यो आत्मालोचनातिर गएर एउटा नयाँ क्रान्ति, समाजवादी क्रान्तिको, नयाँ विचारको विकास गर्ने, नयाँ रणनीति कार्यनीतिको विकास गर्ने र नयाँ शक्ति आर्जन गर्ने सङ्कल्पसहित अगाडि बढेर म तपाईँहरूलाई यो अपिल गर्दैछु। यो अपिल कोरा आदर्शको रूपमा आफैभित्र सङ्घर्ष सुरु नगरिकन, आफैभित्र एउटा नयाँ सङ्कल्प नगरिकन गरेको छैन। पहिलो कुरा मैले यसलाई अलि जोड दिएर भन्न चाहेँ। अर्को कुरा, हाम्रा सिद्धान्त, हाम्रा विचारहरू र हाम्रा आचरणहरू, हाम्रा कार्यशैली र व्यवहारहरूमा जुन ठुलो अन्तर्विरोध, खाडल देखा पर्ने गरेको छ भन्ने एउटा, गर्ने ठिक त्यसको उल्टो। अहिले म कसैलाई तितो पोख्ने ढङ्गले बोल्दै छैन, पोख्न त हामी सबैले धेरै सक्छौँ, तर हाम्रो भनाइ र हाम्रो गराइमा जुन अन्तर्विरोध यतापट्टि आइसकेपछि, यो प्रतिस्पर्धाको राजनीतिसँगै चाहिँ त्यो अन्तर्विरोध र खाडल देखा परेको छ, त्यो खाडल पुर्ने कसरी, हामी सबैले ध्यान दिन त्यता जरुरी छ। लेनिनहरूले, मार्क्सहरूले त्यत्तिकै भनेको होइन, हाम्रो सिद्धान्त कुनै डग्मा होइन, यो कामको निम्ति एउटा गाइड मात्रै हो, यसलाई निरन्तर विकास गर्नुपर्ने हुन्छ, परिस्थिति अनुसार यसलाई परिमार्जन गर्दै जानुपर्ने हुन्छ। व्याख्या त दुनियाँमा धेरैले धेरै गरे, मुख्य कुरा बदल्नु त्यत्तिकै भनेको होइन। हामीले कसले कति बदल्यौँ समाजलाई, वर्ग सङ्घर्षलाई, राष्ट्रलाई भन्ने कुराको पनि इमान्दार समीक्षा गर्न जरुरी छ। व्यवहारमा र आचरणमा हामीले कति गऱ्यौँ, सिद्धान्त त एउटा उसको कोटेसनलाई लेनिनले बेला बेलामा गर्नुहुन्थ्यो, सिद्धान्त त बडो चाहिँ निराश हुन्छ, भुरा हुन्छ, खैरो हुन्छ, तर व्यवहार चाहिँ हराभरा हुन्छ भने जस्तै,
सिद्धान्त र व्यवहारको त्यो द्वन्द्वात्मक सम्बन्ध कायम गर्ने कुरामा हामी कहाँ चुकिरहेका छौँ भन्ने कुराको विमर्श पनि गम्भीर ढङ्गले सुरु गर्ने बेला आयो। वैचारिक स्पष्टता कायम गर्ने संकल्प सहित हाम्रा भन्ने गरेका विचार र भन्ने गरेका हाम्रा सिद्धान्तहरू, कार्यनीतिहरू र हाम्रो कार्यशैली र आचरणको अन्तर्विरोधलाई हामी कसरी समाधान गर्छौँ भन्ने कुराको पनि त्यत्तिकै गम्भीर बहस जरुरी छ भनेर म दोस्रो कुरा यो व्यवहार र सिद्धान्त मिलाउने कुरामा म विशेष रूपले तपाईँहरूलाई जोड दिन चाहन्छु। दोस्रो कुरा, किनकि हामी चुकिरहेको त्यहाँ पनि छ कुरा चाहिँ हामीले म यो गर्दिनँ र त्यो गर्छु भन्ने, जे गर्छु भनेको छ त्यो नगर्ने, जे गर्दिनँ भनेको छ त्यो गरिराख्ने। यो भयानक कम्युनिस्ट आन्दोलनभित्र बढी देखा पर्यो। बुर्जुवाहरूको त त्यो बुझिएको जानिएकै कुरा छ। कम्युनिस्ट आन्दोलन जसले राष्ट्र, समाज, इतिहास र मानव जातिकै निम्ति एउटा सुन्दर स्वर्णिम भविष्यको सपना देखेर चाहिँ बलिवेदीमा चढ्न हिम्मत गरेका मान्छेहरू यति ठुलो अन्तर्विरोध सिद्धान्त र व्यवहारमा खाडल किन भयो भन्ने कुराको खोजी र त्यसबारे चिन्तन हामी गर्न सक्ने हो कि होइन भन्ने बारे समीक्षा अर्को विषय हो भन्ने मलाई लाग्छ। तेस्रो कुरा, हामीले मुख्य कुरा बदल्ने त भनेका छौँ, बदल्ने अरूलाई होइन आफैलाई हो। मैले आफूलाई बदल्ने सङ्कल्प गरेँ भने त्यही बिन्दुबाट अरू पनि बदलिन सुरु हुन्छन्। यो कुराको मैले अहिले लामो व्याख्या गरिनँ, अब सकेँ मैले विषयलाई। यो कुरा हामीले कम्युनिस्ट पार्टी गठन भइसकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चलेका सङ्घर्षहरू, बहसहरू, विचार विमर्शहरू, वर्ग सङ्घर्षहरूबाट हामी उत्प्रेरित कसरी भयौँ, कमरेड पुष्पलालदेखि कमरेड नरबहादुर कर्मचार्य लगायतले गरेका सङ्घर्षहरूले हामीलाई कसरी उत्प्रेरित गर्यो, सबै खाले अवसरवादका विरुद्ध, संशोधनवादका विरुद्ध लडाइँ भन्दै झापामा केही युवाहरूले गरेको विद्रोहले चाहिँ देशभरिका कम्युनिस्टहरूलाई उत्प्रेरित कति गर्यो, कसरी गर्यो, गरेन, या महान जनयुद्ध जसको जगमा जनआन्दोलन पनि भयो, गणतन्त्र पनि आयो र त्यसले हिजो गणतन्त्रलाई सुदूर भविष्यको कुरा देख्ने या सम्भवी नदेख्नेहरू पनि गणतन्त्रको पक्षमा आउन माओवादी जनयुद्धले के कति भूमिका खेल्यो, अरू आन्दोलनहरूले के कति भूमिका खेले, यसको पनि निष्पक्ष जाँचबुझ हुनै पर्छ। हामीले हिजो एकताको कुरा गर्दै गर्दा कमरेड मदन भण्डारीका कयौँ कुराहरू र माओवादी जनयुद्ध र अरू जनआन्दोलनका कुराहरूको पनि चर्चा हामीले नगरेको होइन, तर त्यो पर्याप्त भएन। त्यसकारण कमरेडहरू, आज हामीले सङ्कल्प गर्नुपर्ने कुरा के हो भने हामी आफै आफैले सुरु गरौँ। अब यो एकताको कुरा भनेर पनि धेरै हुने मैले चाहिँ देखेको छैन। यहाँ अरू कमरेडले नि भन्नुभयो, मिल्ने जति मिलौँ ठिकै छ, नमिल्नेहरू कति मिल्न सकिने हो, केमा मिल्न सकिने हो, त्यतिमा मोर्चा बनाएर मिलौँ, त्यो पनि सकिँदैन, खास खास इस्युहरूमा कार्यकर्ता मिलौँ, तर मिल्नुपर्ने सबभन्दा ठुलो कुरा आफ्नै पार्टी कसरी सही विचारको आधारमा एकताबद्ध गर्ने र सही विचारको आधारमा समाजवादी क्रान्तितिर पार्टीलाई लैजाने भन्ने सङ्कल्प गर्यो भने त्यहीँबाट अरूलाई पनि एकताबद्ध गर्ने प्रक्रियाको सुरुवात हुनसक्छ। इतिहासले, घटनाक्रमले तपाईँहरूलाई यही सिकायो। मैले आज, किनकि हिजो कम्युनिस्ट पार्टीको एकताको प्रस्ताव पनि मैले राखेँ, जनयुद्धको प्रस्ताव पनि मैले राखेँ, शान्ति सम्झौताको प्रस्ताव पनि मैले राखेर यी सबै अनुभवहरूको बिचबाट अहिले आएर हेर्दा आफैलाई पहिला क्रान्तिमा, समाजवादी क्रान्तिमा होम्ने दृढ वैचारिक र व्यवहारिक सङ्कल्प नगरी या त्यो विचारको विकास गर्नको लागि भगीरथ प्रयास नगरी अरूसँग मिलेर केही हुन्छ भन्ने कुराको कल्पनाले हामी कहीँ न कहीँ केही न केही विचलित विगतमा भयौँ। योसँग मिलेर छिटो होला कि उसँग मिलेर छिटो होला भनेर होइन, सही विचारको खोजी गरेर सही सङ्घर्षको सुरुवात गर्यो भने मिल्नुपर्ने मिल्दै जान्छन्, छाँटिनुपर्ने छाँटिँदै जान्छन्। यही कुरा वैज्ञानिक छ भन्ने निष्कर्ष हामीलाई इतिहासले सिकाएको छ।
म कमरेड नरबहादुर कर्मचारी को यो ऐतिहासिक जन्म जयंती को अवसर में सबैलाई यो विषय बारे गंभीर विचार गर्न अपील गर्दै र सबै राजनीतिक वामपंथी दल का नेताहरूलाई पनि आफूले कति गरे कस्तो गरे भन्ने कुराको गंभीर समीक्षा गर्न अपील गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।